सँग अज्ञानी छो अधम छो पट मूर्ख नै छो मूर्खै भएर पनि प्रभु म त दास नै छु बल्झिरहेछ मनभित्र दुखेको घाउ हे कृष्ण शान्ति रसको सरिता बहाओ हे कृष्ण प्रेम रसको सरिता बहाओ। हे कृष्ण, हे परमात्मा, यो विषय वासना रूपी भमरीमा यो भवसागरमा बल्झिरहेका छौं, अल्झिरहेका छौं, यो भमरीमा घुमिरहेका छौं। बस एक मिनेट यो मनमा शान्ति छैन। कहाँ जाऊँ, कुन कुनामा गएर आँसु बगाऊँ, कोसँग गएर यो वेदनाहरू पोखौँ। यो मनमा भएको छ प्रभु। यो चञ्चल भइरहेको, यो भौतारिरहेको मनलाई शान्ति बनाइदेऊ। त्यो प्रेम रसको, त्यो शान्ति रसको त्यो सरिता हजुरले बगाइदिई बक्सियोस्। कृपा रूपी दृष्टिले हामीलाई हेर्नुहोस्। यही प्रार्थना गरौँ भगवान परब्रह्म परमात्मासँग। अरु त हामीमा के नै सामर्थ्य छ र? न त हामी ठुला ठुला तपस्याहरू गर्न सक्छौँ, न त हामी धेरै दान पुण्य नै गर्न सक्छौँ। बस भगवानको अगाडि आएर प्रभु परमात्मासँग यही प्रार्थना गरौँ हर हमेशा। हे प्रभु, हजुरको दास बन्ने, हजुरको भक्त बन्ने प्रयास गरिरहेको छु। हजुरको भक्त बन्नु त्यत्रो ठुलो सामर्थ्य ममा छैन। हजुरको दास बन्न सकूं, हजुरको भक्त बन्न सकूं, त्यो सामर्थ्य ममा छैन प्रभु। तर दासानुदासो भवितास्मि भूय। हजुरका दासको पनि दास, हजुरका भक्तको पनि भक्त, सेवक अवश्य पनि मलाई बनाउनु होला। जहाँ राख्नुहोस् प्रभु, जुन ठाउँमा राख्नुहोस्, जुन देशमा, जुन भेषमा, जुन परिवेशमा, जुन सङ्गमा, जुन ढङ्गमा, जुन रङ्गमा राख्नु छ राख्नुहोस्। तर सधैँ अन्तर आत्मामा हजुरको स्मृति भइरहोस्। मनमा सधैँ हजुरको त्यो याद आइरहोस्। भगवानका असली भक्तहरूले यही भन्ने गर्दछन्, यही कर्म गरौँ जुन कर्म गर्दा अन्तिम समयमा भगवानको याद आओस्। महाकवि लक्ष्मी प्रसाद देवकोटाज्यू, हजुरहरूले सबैले सुन्नु भएको छ, सबैले चिन्नु भएको छ। उहाँका कविताहरू, उहाँका निबन्धहरू हामी सबैले सुनेका छौँ। उहाँले जीवनको अन्तिम अनुभव बताउँदै भन्नुभएको थियो, हामी कविता पढेका छौँ। न भक्ति भो ज्ञान न त भो विवेक, आखिर श्री कृष्ण रहे। हे प्रभु, धेरै साहित्यिक गतिविधिमा म रोमलिएँ, धेरै कविता लेखेँ, धेरै नाटक लेखेँ, धेरै निबन्ध लेखेँ, तर जीवन व्यर्थै मैले गवाएको रहेछु, गुमाएको रहेछु। त्यो सारा कर्म गरेर न त मलाई भक्ति प्राप्त हो, न त मलाई ज्ञान नै प्राप्त हो, न त विवेक प्राप्त हो। अहिले अन्तिम समयमा आएर मलाई याद भयो प्रभु, बस अन्तिममा अरू केही रहेनछ। न भक्ति रहेछ, न ज्ञान रहेछ, न विवेक रहेछ। आखिर श्री कृष्ण रहेछ एक।
आखिरी एक मात्र भगवान हुनुहुन्छ हाम्रो सहारा। कथा श्रवण गरौँ कसरी हो, धेरै बेर हामीलाई कथा सुनेर बस्ने, प्रत्येक दिन यसरी सत्सङ्गमा घण्टौं बिताउने समय नमिल्ला। किनभने हामी गृहस्थीको धर्ममा छौँ। थपक्क माला लिएर बसेर कथा सुनेर मात्रै हामीलाई चल्दैन। हामी धेरै कर्म गर्नुपर्छ। छोराछोरीहरू छन्, आफन्तजनहरू छन्, हरेक व्यवहारलाई मिलाउनु पर्छ, हरेक कर्म गर्नुपर्दछ। तर जति बेर हामी सुन्छौँ, मन लगाएर सुनौ, समर्पित भएर सुनौ, भगवानमा अर्पित भएर सुनौ। छोटो दृष्टान्त याद आयो। धेरै उच्च, धेरै माथिको कुरा गर्नु पर्दैन। जब हामी कर्म गर्छौँ, कसरी गर्ने त कर्म भन्दा पूर्ण रूपले समर्पित भएर, लगनशील भएर, एकत्रित भएर। कथा सुन्दा पनि यही हो कुरा। एक पटक लक्ष्मी प्रसाद देवकोटाजी वैशाख जेठ मासको गर्मीमा आँगनमा बसेर, खुब 12-1 बजेको गर्मी छ, टन्टलापुर घाम लागिरहेको छ, त्यो पनि आँगनमा बसेर 2-2वटा सिरक ओढेर केही लेख्दै हुनुहुँदो रहेछ। यसबाट बुझ्ने कुरा छ, ध्यानसँग सुन्नुहोला। चैत वैशाखको गर्मी छ, वैशाख जेठको त्यो टन्टलापुर घाम छ, 12-1 बजेको समय छ, आँगनमा 2-2वटा सिरक ओढेर यसरी तल फर्केर केही लेख्दै हुनुहुन्थ्यो अरे उहाँले। यो दृश्यलाई देख्नुभएछ भुपी शेरचनजीले। साहित्यिक गतिविधिमा रमाउने एक समूहले त भनिसकेका थिए, लक्ष्मी प्रसाद देवकोटा अब पागल हुँदैछन्, मनस्थिति बिग्रिँदैछ यिनको। अब झन् यो अवस्था देखेपछि भन्न थाले, ल हेर तिमीहरूका कविज्यू अब बौलाउन थाल्नुभयो। मैले त पहिल्यै भनेको थिएँ। अब त एक गर्दै गर्दै कविलाई, लक्ष्मी प्रसादजीलाई हेर्ने त्यहाँ भिड लाग्न थाले। वरिपरि छिमेकबाट पनि आउन थाले। ओहो कविजी बौलाउनु भयो अरे, पागल हुनुभयो अरे। अब त सबैजना आए हेर्नका लागि। एक गर्दै गर्दै भिड लाग्न थाल्यो। त्यो सम्पूर्ण त्यो भिडभाडको नेतृत्व गर्दै भुपी शेरचनजी गएर नजिकै गएर बोलाउनु भयो, कविज्यू। सुन्नु भएन उहाँले, बस आफ्नो धुनमा हुनुहुन्छ। जब धेरै समय बित्यो, धेरै बेर पछि यसो फर्केर हेर्नुभयो कविजीले, जब आफ्नो कार्य पूर्ण गरेर हेर्दाखेरि भुपी शेरचनजी नजिकै हुनुहुन्छ, बोलाइरहनु भएको छ। धेरै भिडभाड उभिएर हेरिरहेका छन्। ओहो भुपीजी हजुर आउनुभयो शेरचनजी, ठिक छ। अनि यो सारा यो भिडभाड के का लागि हो? कविज्यू हजुरको त्यो करतुतलाई हेर्नका लागि आएका सबैजना। हजुरले यही दृश्य यहाँ देखाउनु भयो कि हजुर त पागल हुनुभयो भनेर। यो चैत वैशाख जेठको गर्मी, 12-1 बजेको त टन्टलापुरी यो घाम, त्यसमा हजुर 2-2वटा सिरक ओढेर बाहिर आँगनमा बस्नु भएको छ, मुख ढाकेर बस्नु भएको छ। बस सबैलाई लाग्यो कविजी त पागल हुनुभएछ भनेर हेर्नलाई आएका। कविजीले मुस्कुराउँदै भन्नुहुन्छ, ए कुरा त्यस्तो पो। त्यो खासमा के हो भने त्यो कुरा आज मैले हिमालयको बारेमा निबन्ध लेख्न लागिरहेको थिएँ। बस म लेख्दा लेख्दै यति भावमा पुगेछु, यति गहिराईमा पुगेछु, मेरो यो मन, मेरो सारा यो शरीर नै यस्तो लाग्यो म हिमालयमै पुगेँ। बस मेरो माथि हिम वर्षाद भइरहेको छ। मलाई सोच्दै लेख्दै जाडो हुन थाल्यो, थर ज्यान काँप्न थाल्यो। बस हात खुट्टा चल्न छोडे, तर लेख्दै थिएँ। अब मलाई लेख्न गाह्रो भयो। अत्यन्त जब चिसो लाग्न थाल्यो, ठिर्याट लाग्न थाल्यो, त म बाहिर निस्के, सिरक ओढेर यसरी लेख्न थालेको छु। भन्नुको मतलब सज्जन वृन्द, हामी जे कर्म गर्छौँ समर्पित भएर गरौँ। कथा सुन्छौँ भने पनि त्यहाँबाट केही बुझ्ने प्रयास गरौँ।
पढाइ गर्दैछौँ भने पनि त्यसमा पूर्ण रूपले समर्पित भएर पढौँ। अरू कर्म केही गर्दैछौँ भने पनि पूर्ण रूपले आफ्नो त्यो मन मस्तिष्क त्यसमा केन्द्रित गरौँ। त्यसरी सुन्नु पर्दछ सत्सङ्ग, त्यसरी सुन्नु पर्दछ कथा, त्यसरी गर्नु पर्दछ कर्महरू सबै कुरा। एकपटक सबैले भनौँ राधे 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 राधे। हिजोको कथा प्रसङ्ग श्री वेदव्यासजी महाराजले भागवतको रचना गर्नुभयो। अब त्यो भागवत कसलाई पढाउने त? सत्पात्र भेट्नु भएन। श्री सुखदेवजी जानुभएको थियो निर्गुण समाधिमा। यो सारा विषय वासना माया मोह आदि इत्यादिमा केहीमा म पर्दिनँ। म साक्षात् भगवान सत्य स्वरूप परमात्माको मैले ध्यान गर्नका लागि म आएको हुँ। म जान्छु यो संसारमा यदि म रोम लिएँ भने मलाई फेरि विषय वासनाले सताउँछ। त्यसपछि फेरि अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु, यही 84 यही चक्करमा फेरि घुमिरहनु पर्छ। जानुभएको थियो जङ्गलमा तपस्या गर्नका लागि। वेदव्यासजीले भागवत तयारी गर्नुभयो। अब कसलाई दिने, कसलाई सुनाउने? अब मनमा आयो यसको सत्पात्र त मेरो पुत्र सुखदेव नै छ। अब उसलाई बोलाउने तरिका कसरी बोलाउने त भन्दा यिनै भागवतका दिव्य दिव्य श्लोकहरू रटाउनु भयो। वर्हा पीडं नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रद्वासकनककपिशं वैजयन्तीं च माला रन्ध्रान्वेणोरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणः प्राविशद्गीतकीर्तिः। दिव्य दिव्य भागवतका श्लोकहरू याद गराएर आज आफ्ना शिष्यहरूलाई जुन जङ्गलमा सुखदेवजी जानुभएको थियो त्यही जङ्गलमा पठाउनुभयो। यो श्लोकमा भगवानको सुन्दरताको वर्णन गरिएको छ। भगवान कस्तो हुनुहुन्छ त? आहा वरहा पीडम नटवर वपुः कर्णयो कर्णिकारम। भगवान श्री कृष्णले दिव्य मयूरको पङ्ख धारण गर्नुभएको छ, वैजन्तीको माला धारण गर्नुभएको छ, पीताम्बर वस्त्र धारण गर्नुभएको छ, स्वपद रमणम जो आफ्नो खाली खुट्टाले त्यो ब्रजको भूमिमा रमण गर्ने गर्नुहुन्छ, हातमा बाँसुरी छ, अधर ओठमा जब बन्सी लगाएर जब दिव्य त्यो सुन्दर बाँसुरी बजाउन थाल्नुहुन्छ बस त्रिलोक मोहित हुन थाल्दछ। यो श्लोक सुखदेवजीका ती शिष्यहरूले वेदव्यासजीका शिष्यहरूले गाउँदै थिए। सुखदेवको कानमा टक्क पर्यो। त्यो निर्गुण समाधिमा लाग्नुभएका सुखदेवजीको समाधि खुल्यो। मनमा लाग्न थाल्यो, ओहो यति सुन्दर पनि कोही हुन सक्छ यो प्रकृतिमा, यो संसारमा, यो विश्व ब्रह्माण्डमा यति सुन्दर कोही हुन सक्छ? को रहेछ? एक पटक त दर्शन गर्नु पर्यो। बस छुट्यो त्यो निर्गुण समाधि। अनि मनै मन सोच्नुभयो फेरि, ओहो जो सुन्दर छ, सुन्दर व्यक्तिमा एउटा अभिमान पनि हुन्छ अरे क्या? ए म जस्तो राम्रो त को छ र? यताउता हिँड्दा पनि सबैले मैलाई हेरिरहेका छन्। कतै म दर्शन गर्न जाउँला अनि त्यो सुन्दरताको अभिमानमा आएर कतै मलाई दर्शन नदिने हुन् कि? यस्तै सोच्दै थिए।
सोच्दै हुनुहुन्थ्यो श्री सुखदेवजी महाराजले। आज वेदव्यासजीका ती शिष्यहरूले फेरि अर्को श्लोक गुनगुनाए। अहो वकीयं स्तनकालकूटं जिघंशयापाययधपशाध्वी लेभे गतिं धात्र्युचितां ततोऽन्यं कं वा दयालुं शरणं ब्रजेम। आहा, सुन्दरता मात्रै होइन, दयालुताको पराकाष्ठा छैन। कति दयालु हुनुहुँदो रहेछ त भगवान। सुन्दर मात्रै होइन, अहो वकीयं स्तनकालकूटं जिघंशयापाययधपशाध्वी। त्यो बकासुरकी बहिनी पुतना भगवानलाई मार्नको लागि आफ्नो स्तनमा विष लगाएर गएकी थिए। त्यस्ता दुष्टलाई पनि भगवानले मातृगति प्रदान गर्नुभयो। आफ्नो मातालाई जुन गति दिनुपर्दछ, आफ्नो देवकी मातालाई, आफ्नो यशोदा मातालाई जुन गति दिनुभएको थियो त्यही गति प्रदान गर्नुहुन्छ। त्यति दयालु हुनुहुन्छ प्रभु परमात्मा, त्यति कृपालु हुनुहुन्छ। त्यो भन्दा दयालु यो संसारमा अरू को नै होला र। हरे कति दयालु, कति दयालु, भक्त वत्सल भगवान सारै दयालु। कति दयालु, कति दयालु, भक्त वत्सल भगवान सारै दयालु। कति दयालु, कति दयालु, भक्त वत्सल भगवान सारै दयालु। हरि जय हो राधे। कति दयालु, कति दयालु, भक्त वत्सल भगवान सारै दयालु। कति दयालु, कति दयालु, भक्त वत्सल भगवान सारै दयालु। जय श्री राधे। खोइ त ताली हरायो, सबैले ताली सेवा गरौँ। टिभी हेरेर बस्ने भक्तहरू पनि जय हो। कति दयालु, कति दयालु, हे भक्त वत्सल भगवान सारै दयालु। कति दयालु, कति दयालु, भक्त वत्सल भगवान सारै दयालु। भक्त वत्सल भगवान सारै दयालु, भक्त वत्सल भगवान सारै दयालु। बोले भक्त वत्सल भगवान को जय जय। आनंद कंद भगवान जय को। जय। यति दयालु हुनुहुन्छ प्रभु, यति कृपालु हुनुहुन्छ परमात्मा, जो आफैलाई मार्नको लागि आउने पुतनालाई पनि, दुष्ट राक्षसीलाई पनि मातृगति प्रदान गर्नु हो। जब श्री सुखदेवजी महाराजले यो कुरा सुन्नुभयो, तुरुन्त त्यो भगवानको निर्गुण समाधि छुट्यो। प्रभु परमात्मामा जुन एउटा कनेक्सन जोडिएको थियो निर्गुण, त्यो समाधिमा मग्न हुनुहुन्थ्यो, छुट्यो।
अब त भन्न थाल्नुभयो, अरे बाबु हो, अरे शिष्य हो, अझै गाओ न यस्ता श्लोकहरू, म अझै सुन्न चाहन्छु, अझै भगवानको बारेमा म जान्न चाहन्छु, सुन्न चाहन्छु, अरू पनि भन, अझै अरू पनि गाओ। वेदव्यासजीका शिष्यहरू भन्छन्, गुरुदेव यस्तै यस्तै श्लोकहरू एक होइन, दुई होइन, साराका सारा 18,000 श्लोकहरू छन्, तर हामीलाई आउँदैन। बस हामीलाई यति 2-4वटा मात्रै आउँछ। यदि हजुरलाई अझ धेरै श्लोकहरू सुन्ने इच्छा छ भने हजुरको पिताजीको पासमा जानु पर्दछ। बस उहाँसँग यस्ता श्लोकहरू 18,000 छन्। आज हिँड्नुभयो त्यो समाधिलाई छोडेर, त्यो ध्यानलाई छोडेर। श्री सुखदेवजी आफ्नो पिताजीको पासमा जानुभयो, गएर भन्नुहुन्छ, पिताजी मैले त्यो भागवतको ज्ञान लिन चाहन्छु। पुराका पुरा 18,000 श्लोक आज श्री सुखदेवजीलाई वेदव्यासजीले सुनाउनुभयो। यही भागवत महाराज परीक्षितलाई जब 7 दिनमा मर्ने श्राप पर्यो, श्री सुखदेवले परीक्षितलाई सुनाउनुभयो र परीक्षितको मुक्ति भएको थियो। बोले भक्तवत्सल भगवानको जय जय। अब सौनकादि ऋषिहरूले प्रश्न गर्नुहुन्छ, हे गुरुदेव, जुन श्री सुखदेवजी महाराज हुनुहुन्छ, एउटा गाई दुहुने समय भन्दा धेरै बेर कहीँ बस्नुहुन्न। अब त्यस्ता सुखदेव 7 दिन एकै ठाउँमा बसेर कहिले परीक्षितलाई कथा सुनाउनु हो। परीक्षित भनेको को हुनुहुन्छ? कहिले त्यस संयोग मिल्यो 7 दिन यो सप्ताह सुनाउने? प्रश्न गर्नु हो। श्री सुतजी महाराजले गदगद हुँदै भन्नुहुन्छ, अब यहाँ परीक्षितको जन्मको कथामा केही महाभारतको कथा जोडिएको छ। अब धेरै विस्तारले त हामी भन्न पाउँदैनौँ, समय पनि छैन। छोटो महाभारतको कथा यहाँ जोडिएको छ। बोले हरिहर भगवानको। यदा मृधे कौरवसृञ्जयाना वीरे स्वथो वीरगतिं गतेषु व्रीकोदराभिधगदाभिमर्श भग्नो रुदण्डे धृतराष्ट्रपुत्रे। हे सौनकादि ऋषि हो, कुरा त्यो समयको हो जब महाभारतको युद्ध भएको थियो। कौरव पक्षमा लाखौं लाख सेनाहरू थिए, अक्षौहिणी सेनाहरू थिए। पाण्डवका पक्षमा मात्र 5 पाण्डव थिए र साथमा भगवान श्री कृष्ण हुनुहुन्थ्यो। भयंकर युद्ध हो। कौरव पक्षका सारा सेनाहरू मारिए। 100 भाइ कौरवहरू थिए। कौरवका सारा 99 भाइ सम्पूर्ण कौरवहरू पनि मारिए। अब मात्र एक दुर्योधन बचेको छ। त्यो पनि भीमको त्यो गधा प्रहार सहन नसकेर मूर्छित अवस्थामा युद्ध मैदानमा लडेको छ। मूर्छित अवस्थामा। आज पाण्डवहरूलाई भगवान लिएर जानुभयो। पाण्डव हो, अब हामीले यो महाभारतको युद्धमा विजयश्री प्राप्त गरेका छौँ, जाउँ अब हामी। पाण्डवहरू फर्केर गइसकेका थिए आफ्नो शिविरमा। मूर्छित अवस्थामा लडिरहेको दुर्योधन थियो। उताबाट दुर्योधनको मित्र अश्वत्थामा आइपुगे। अश्वत्थामा आएर त्यो अवस्थामा दुर्योधनलाई देखेर भन्छन्, अरे मित्र दुर्योधन, हजुरको त्यो वैभवता
हजुरको त्यो राजसत्ता, त्यस्तो व्यक्ति आज यो अवस्थामा। भन्नुहोस् मित्र, यो बेलामा म हजुरको के सहयोग गर्न सक्छु? दुर्योधन छटपटाइरहेको छ, मूर्छित अवस्थामा लडिरहेको छ। बस चारैतिर लासै लासको बिस्कुन सुकाए जस्तो छ त्यो युद्ध भूमिमा। ती हिंस्रक प्राणीहरूले झम्टिरहेका छन्। कहिले चिल गिद्धहरू आएर त्यो लास माथि आएर बस्छन्। कति बेला त लाग्छ त्यो दुर्योधनको पनि मृत शरीर जस्तो लाग्छ। ती चिल गिद्धहरू दुर्योधनकै शरीरमाथि आएर पनि बसिदिन्छन्। बडा विचित्रको त्यो अवस्था छ। दुर्योधनले भन्छ, मित्र अश्वत्थामा, अरू त अब म के नै भन्न सक्छु र? हाम्रो पक्षमा हजारौं लाखौं सेनाहरू थिए, मारिए, केही छैन। हामी 100 भाइ थियौं, 100 भाइमा साराका सारा 99 भाइ मरेर गए, केही छैन। तर पाण्डवहरूको पक्षमा मात्र 5 भाइ थिए। अहिलेसम्म पाँचौंका पाँचौं जस्ताका तस्तै छन्। कम से कम 5 भाइबाट एक भाइलाई मार्न पाएर एक संख्या घटाउन पाएको भए पनि मेरो मनमा सन्तोष मिल्थ्यो होला। जो ईर्ष्यालु व्यक्ति हुन्छन्, उनीहरूलाई आफ्नो दुःखको दुःखभन्दा अरूले पाएको सुखको सुख सहन सक्दैनन् अरे के। तिनीहरूलाई अरूले पाएको सुखको दुःख धेरै हुन्छ। दुर्योधनलाई त्यस्तै भयो। आज कम से कम एक संख्या घटाउन पाएको भए यो मनमा अलि सन्तोष मिल्थ्यो होला। त्यो भावलाई आज अश्वत्थामाले बुझ्यो। अश्वत्थामा तुरुन्त भन्छ, ठिक छ मित्र दुर्योधन, मैले पनि अवश्य पनि प्रयास गर्नेछु हजुरको त्यो मनको इच्छालाई पूर्ण गर्ने। तुरुन्त हिँड्यो त्यहाँबाट। पाण्डवहरूको शिविरमा उहाँ आज खुसियाली छाएको छ। तर भगवानले उहाँ एउटा लीला गरिसक्नु भएको थियो तबसम्म। प्रभुले भन्नुभयो, अरे पाण्डव हो, अरे भ्राताश्री, आज त हामी यत्रो महाभारतको युद्ध जितेका छौँ, खुसीको दिन छ। हामी आज घरमा यहाँ बस्ने होइन, आज गएर कहीँ अन्यत्र कतै गएर रमाइलो गर्नुपर्छ, विजयश्री उत्सव मनाउनु पर्छ। जाउँ आज, अन्यत्र जाउँ हामी कतै। भगवानले पाण्डवहरूलाई लिएर जानु हो। विजयश्री, हामी पनि घरमा कहिले जन्म उत्सव हुन्छ, विवाह वर्षगाँठको उपलक्ष्यमा होस्, केही विशेष कर्महरू हुँदा पार्टी उत्सव मनाउँछौँ नि, त्यस्तै आज महाभारत जितेको उपलक्ष्यमा उत्सव मनाउनका लागि भगवानले पाण्डवहरूलाई लिएर अन्यत्र कहीं जानु भएको थियो। बोले भक्तवत्सल भगवानको जय जय। आज द्रौपदीका 5 पुत्रहरू थिए पाण्डवहरूका। हेर्दाखेरि युधिष्ठिरका पुत्र युधिष्ठिर जस्तै देखिन्थे, भीमका पुत्र भीम जस्तै देखिन्थे, नहकुलका पुत्र नहकुल, अर्जुनका पुत्र अर्जुन जस्तै, जस्ता जस्ता पिताजीहरू हुनुहुन्थ्यो उस्तै लाग्थे ती पुत्रहरू पनि। आज पुत्रहरूले भने फेरि, हे माताजी, आज हाम्रो पिताजीहरू बाहिर जानुभएको छ, आजको दिन हामी पिताजीको कक्षमा बिस्तरमा गएर सुत्छौँ नि आज। द्रौपदी माताले हुन्छ ठिक छ पठाइदिनु हो। उताबाट आएको छ अश्वत्थामा, मनमा सोच्दैछ, तर्क कुतर्क गर्दै आइरहेको छ, मैले कसरी पाण्डवहरूलाई आज आक्रमण गर्ने त? पाण्डवहरू यति बेला बडा बलशाली छन्, यसै मैले पराजित गर्न सक्दिनँ। उसले सोच्यो, काक उलुक न्यायद्वारा रातिमा हमला गर्ने विचार गर्यो उसले। आज रातको समयमा, मध्यरातको बेला छ, ती पाण्डवका पुत्रहरू बिस्तरमा निदाइरहेका छन्। अश्वत्थामालाई थाहा छैन यहाँ आज उसलाई लाग्दैछ पाण्डवहरू नै सुतिरहेका छन्। सिधा गयो
ती सुत्दै गरेका ती 5 बालकहरूलाई गएर चटाचट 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 त्यो शिरबाट छेदन गरिदियो, गला छेदन गरिदियो। शिर एकातिर, शरीर एकातिर लड्न थाले। तुरुन्त ती शिरहरूलाई एउटा कपडामा पोको पारेर अब लिएर हिँड्छ आज अश्वत्थामाले दुर्योधनलाई देखाउनका निमित्त। टाढैबाट भन्छ, मित्र दुर्योधन, अरे मित्र दुर्योधन, हजुरले भन्नुभएको थियो एक पाण्डवलाई मार्न सके मलाई सन्तोष मिल्थ्यो। एक होइन, दुई होइन, म पाँचौँका पाँचौँ पाण्डवहरूलाई मारेर आएको छु आज। दुर्योधन बडा प्रसन्न भयो, बडा गदगद भयो उसको हृदय। कतै कतै त विश्वास लाग्दैन यति सजिलै 5 पाण्डवहरूको मृत्यु हुन सक्छ। हो मित्र दुर्योधन, हजुरले विश्वास गर्नुहुन्न भनेर मैले यी 5 शिरहरू पनि लिएर आएको छु। हजुरलाई विश्वास लाग्दैन भने हेर्नुहोस्। बडा प्रसन्न हुँदै भन्छ, मित्र अश्वत्थामा, ठिक छ, यदि पाण्डवलाई हजुरले मारेर आउनु भएको छ भने मलाई त्यो भीमको शिर दिनुहोस्। यही मृत शिरसँग भए पनि मैले आफ्नो क्रोधको त्यो बदला लिनेछु। किनभने त्यही भीमले अन्तिम समय मलाई गधा प्रहार गरेर मूर्छित अवस्थामा लडाएको थियो। त्यही शिरसँग भए पनि मैले बदला लिनेछु। बस त्यो भीमको शिरलाई हातमा लिएर जब दबाउन अठाउन थालेको थियो, एउटा फल जसरी एउटा पाकेको फल दब्छ त्यसरी नै फुट्न थाल्यो त्यो भीमको शिर। दुर्योधनलाई लाग्यो मित्र अश्वत्थामा अनर्थ भो, अनर्थ भो, यो भीमको शिर हुन सक्दैन। आज त हजुरले पञ्च पाण्डव सम्झेर पाण्डवका बच्चाहरूलाई मारेर ती बालकहरूलाई, निर्दोष बालकहरूलाई मारेर आउनु भएछ। के दोष थियो यी बालकहरूको? मित्र अश्वत्थामा, हजुरले त पाण्डवको वंशमा तर्पण दिने, श्राद्ध गर्नेवाला व्यक्ति पनि कोही छोड्नु भएन। अब त बडा दुखी भयो दुर्योधन। उसलाई श्राप परेको थियो सज्जनवृन्द, जहिले एकैपटक उसलाई हर्ष अनि विस्मातको क्षण आउँछ त्यति बेला उसको मृत्यु हुनेछ। तुरुन्त दुर्योधनको प्राण अन्त्य भयो। अब त अश्वत्थामा डराउन थाले, अब मलाई पाण्डवहरूले छोड्ने छैनन्। त्यहाँबाट भाग्न थाले तुरुन्त। उता द्रौपदी महारानी, रातिमा सुतेका बालकहरू बिहान भयो अझै पनि उठेका छैनन्। अरू दिनमा त उठेर स्नान सन्ध्या वन्दन गर्ने बेला भयो, आज यति ढिला भयो किन उठेका छैनन्? आज धेरै गहिरो निद्रामा परेछ क्या रे बाबुहरूलाई? जब उठाउनका लागि द्रौपदी महारानी जानु भएको थियो, शयन कक्षमा गएर हेर्दा हेरिसक्नु छैन, देखिसक्नु छैन। सही सलामत 5-5वटा पुत्रलाई राति खुवाएर सुताएको बिहान गएर हेर्दा कसैको शिर छैन। शयन कक्षमा रगतको खोलो बगेको छ, लहुलुहान भएको छ। एउटा शिर उता, एउटा शरीर उता लडेको छ, अर्को शरीर उता लडेको छ। कसैको पनि त्यहाँ शिर छैन। त्यो अवस्थामा देखेर द्रौपदी महारानी चित्कार गर्न थाल्नुभयो, आलाप विलाप गर्न थाल्नुभयो। माता शिशूनां निधनं सुतानां निशम्य घोरं परिताप्यमाना। सज्जन वृन्द, एक पटक कल्पना गरौं, आफ्ना बच्चाहरूलाई सही सलामत तरिकाले खुवाएर रात्रिमा आफ्नो कक्षमा बिस्तरमा लगेर सुताउनु हो। बिहान हेर्दा 5-5 पुत्रहरूको मृत्यु भएको छ, रगतको खोलोमा पडिरहेका छन्।
त्यो अवस्थामा देख्दा ती आमाको मनमा कस्तो बित्यो होला। एउटा आमालाई सन्तानको वियोगको पीडा कति हुन्छ भन्ने कुरा त ती आमालाई थाहा हुन्छ जसको जीवनमा यस्तो घटना घटेको छ। सज्जनवृन्द, ती सयौं बाबा आमालाई थाहा छ जसले आफ्नो छोरालाई आफ्नो छोरीलाई राम्रो धेरै पढाउनु पर्छ, ठुलो मान्छे बनाउनु पर्छ, आफूले खाइ नखाई ऋण ब्याज गरेर पैसा खोजेर विदेशमा पठाउनु हो। अब त मेरो छोरो धेरै पढिसक्यो, अब त ठुलो मान्छे भइसक्यो, अब धेरै धन कमाउँछ, अब फर्केर आउने बेला भएको छ भन्ने बेलामा त्यो काठको बाकसमा बन्द भएर त्यो लास आउँदा कस्तो पीडा हुन्छ ती बाबा आमालाई। त्यो पीडा त जसलाई परेको छ त्यसलाई थाहा हुन्छ। कल्पना गरौँ ती द्रौपदीलाई आज कस्तो भयो होला। 5 पुत्रहरूको मृत्यु भएको छ। चित्कार गर्न थालिन्, आलाप विलाप गर्न थालिन्। आज सुने, आज पाण्डवहरूले सुने, ओहो द्रौपदीको यस्तो आवाज के भयो, द्रौपदीलाई आज जानुपर्छ, के आपत पर्यो कि के भयो, कष्टमा छन् कि द्रौपदी। आज पाण्डवहरू दौडिँदै दौडिँदै आए त्यो स्थानमा। आउँदा हेरिसक्नु छैन, देखिसक्नु छैन, 5 पुत्रहरूको लास लडेको छ, अस्तव्यस्त छ। द्रौपदी कराइरहेकी छन्, चित्कार गरिरहेकी छन्, बेहोस अवस्थामा हुन्छन् कति बेला। तुरुन्त अर्जुनले सम्झाउँदै भन्नुहुन्छ, द्रौपदी चिन्ता नगर, जुन दुष्टले यो कर्म गरेको छ त्यसलाई तिम्रो अगाडि ल्याएर मृत्युदण्ड दिनेछु, चिन्ता नगर। जो अनहुने थियो, जो नहुनु थियो भयो, अब चिन्ता गरेर केही हुनेवाला छैन। त्यो दुष्ट, त्यो मूर्ख, त्यो पापिष्ठ जो छ त्यसलाई यहाँ ल्याएर तिम्रो अगाडि मृत्युदण्ड दिनेछु। तुरुन्त आज अर्जुनले प्रतिज्ञा गरेर भगवान श्री कृष्णले चलाएको त्यो रथमा बसेर आज हिँडे। आज उता अश्वत्थामालाई थाहा भयो मलाई अर्जुनले पछ्याइरहेका छन्। तुरुन्त उसले ब्रह्मास्त्र छोडिदियो लक्षित गरेर अर्जुनलाई। त्यो आगोको त्यो मुस्लो, त्यो ब्रह्मास्त्र आज अर्जुनको पछि गर्न थाल्यो। तुरुन्त अर्जुनले भन्नुहुन्छ, हे प्रभु, हे भगवान, हे श्री कृष्ण, आज मलाई यो आगोको पुञ्जले मलाई पछ्याइरहेको छ, यसले मलाई भस्म पार्छ, हजुरले रक्षा गर्नुहोस्। कृष्ण कृष्ण महाबाहो भक्तानाम भयंकर। हे कृष्ण, हजुरले रक्षा गर्नुहोस्। हेर्नुहोस् न, यो ब्रह्मास्त्र, यो आगोको पुञ्जले मलाई पछ्याइरहेको छ, यसले मलाई भस्म पार्छ, म यसबाट मलाई जोगाउनुहोस्, रक्षा गर्नुहोस्। तुरुन्त भगवानले भन्नुहुन्छ, अर्जुन चिन्ता नगर, यो अश्वत्थामाले छोडेको ब्रह्मास्त्र हो। यसलाई रोक्नका लागि अरू कुनै पनि साधन छैन। तिमीलाई पनि ब्रह्मास्त्र चलाउन आउँछ, तिमी पनि ब्रह्मास्त्र छोडिदेऊ। अब त अर्जुनले पनि ब्रह्मास्त्र छोडे, उता अश्वत्थामाको ब्रह्मास्त्र। बस अनन्त आकाशमा गएर भयङ्कर टकराव भयो, पृथ्वी हल्लिन थालिन्, प्रलयको जस्तो अवस्था हुन थाल्यो दुवैवटा ब्रह्मास्त्रको त्यो टकरावबाट। तर भगवानले भन्नुहुन्छ, अर्जुन, अश्वत्थामालाई ब्रह्मास्त्र छोड्न आउँछ तर फिर्ता लिनु आउँदैन। फर्काउने विद्या छैन उनीमा। तिमीलाई ब्रह्मास्त्र छोड्न पनि आउँछ र फिर्ता लिन पनि आउँछ। अर्जुनले दुवैवटा ब्रह्मास्त्रलाई शान्त गराए। तुरुन्त अश्वत्थामालाई बन्दी बनाए, रथको पछाडि पहियामा बाँधेर घिसार्दै घिसार्दै आज द्रौपदीको समक्षमा लिएर आएर लडाउँदै भन्छन्, भन द्रौपदी, अब यो दुष्ट पापिष्ठ यसलाई के सजाय दिउँ? हाम्रो 5 पुत्रको हत्यारो यही हो।
यसलाई अब के सजाय दिने भन। यदि तिमी भन्छौ भने यसको जिउँदै शरीरबाट छाला उतारेर यसको शरीरमा नुन खुर्सानी अमिलो चुक लगाएर तडपाई तडपाई यसको वध गर्नुपर्छ भन्छौ भने म त्यही गर्न तयार छु। यदि तिमी भन्छौ भने यो दुष्ट हो, यो पापी हो, यसका एक एक अङ्गहरू काटेर स्याल गिद्ध कौवा आदि पक्षीहरूलाई हिंस्रक प्राणीहरूलाई दिनुपर्छ भन्छौ भने मैले यसका एक एक अङ्ग टुक्रा टुक्रा गरेर फालिदिनेछु। अझै त्यतिले पनि हुँदैन, होइन यसलाई त जिउँदै तल शिरमाथि पाउ बनाएर खाडलमा लगेर गाडिदिनुपर्छ जिउँदै भन्छौ भने म यही सजाय दिएर यसको वध गर्नेछु भन। कुन सजायद्वारा यसलाई मृत्युदण्ड दिउँ? सज्जनवृन्द, तर त्यति बेला ती द्रौपदी महारानीले भन्नुहुन्छ मुच्यतामेष ब्राह्मणो नितरां गुरु। स्वामीज्यू, हजुरले कसलाई बन्दी बनाएर लिएर आउनु भएको छ, चिन्नु भएको छ? एक पटक मुखमा हेर्नु भएको छ? जुन गुरुजीले आफ्नो पुत्रलाई नदीको ज्ञान हजुरलाई प्रदान गर्नुभयो, तिनै गुरुका गुरुपुत्र अश्वत्थामालाई हजुरले लिएर आउनु भएको छ। गुरुपुत्र त पूजनीय हुन्छन्, कहिल्यै पनि मार्नु हुँदैन। र अर्को कुरा, एउटा सन्तानको वियोगमा एउटी आमालाई कति पीडा हुन्छ त्यो मैले राम्रोसँग भोगेकी छु। अब म चाहन्न म जस्तै सन्तानको वियोगमा अर्को कुनै आमालाई रुनु परोस्। त्यसको पीडा त तिनीहरूलाई थाहा छ। अकालमा जसले आफ्ना ती साना साना त्यो खाइलाग्दो उमेरमा आफ्ना ती पुत्रहरूलाई, आफ्नो पुत्रीहरूलाई गुमाउनु परेको छ, ती आमा बाबालाई, ती माता पितालाई थाहा हुन्छ सन्तानको वियोगको पीडा कस्तो हुन्छ भनेर। छोडिदिनुहोस् स्वामीज्यू, छोडिदिनुहोस्। उता भीम अर्जुनले भन्छन्, उता भीमले भन्छन्, उता नहकुल सहदेवले भन्छन्, दाजी यदि हजुरले छोड्नुहुन्छ भने हामी कदापि छोड्ने छैनौँ, यो दुष्टलाई हामी मार्छौँ। मार्नुहोस् मार्नुहोस् भन्छन् भाइहरूले। द्रौपदीले भन्दैछन् छोडिदिनुहोस्। दाजी युधिष्ठिरसँग सोध्नु हो अर्जुनले, भ्राताश्री हजुर पनि बोल्नुहोस् न, के गरौँ अब मैले? युधिष्ठिरले केही निर्णय दिन सकेनन्। भन्छन्, अर्जुन धर्मले जे कार्य गर भन्छ त्यही गर्नु। अब त कहीँबाट सिप लागेन, भगवानतिर फर्किँदै भन्छन्, हे प्रभु, हे केशव, हजुर पनि केही न केही बोल्नुहोस् न। यो अवस्थामा हजुर किन मौन भएर बस्नु भएको छ? भगवानले मुस्कुराउँदै भन्नुहुन्छ, अर्जुन जब आफूबाट केही सिप लागेन अनि बल्ल मतिर फर्किन्छौ। सज्जनवृन्द, यो संसारको पनि यही छ हालत। सकेसम्म खुब आफूले प्रयत्न गर्छ, जब आफूबाट केही सिप लाग्दैन। जो सामान्य उदाहरणका लागि हामी हस्पिटलमा जान्छौँ बिरामी भएर, खुब प्रयास गर्छौँ, जब अन्तिम अवस्था आउँछ त्यो डाक्टरले पनि त्यही भन्छ, अब त उनी भगवानको आश, भगवानको कृपा भएछ भने केही होला, नभए हामी पनि भगवान होइनौँ भनेर भन्न थाल्छन्। जब संसारमा कसैको सहारा हुँदैन, जब हामी अन्तिम अवस्थामा पुग्छौँ अनि बल्ल भगवानको पासमा जान्छौँ। अरे सज्जनवृन्द, यदि समय छँदादेखि नै भगवानको सहारामा, भगवानकै सहारामा बाँच्ने प्रयास गरौँ न। जब प्रभु परमात्मासँग अर्जुनले सोधे, भगवानले भन्नुहुन्छ, अब यदि मसँग सोध्छौ भने ठिक छ, म त शास्त्रले जे भन्छ त्यही निर्णय दिने हो। अब यस्तो बेलामा शास्त्रले के भन्छ त? ब्रह्मबन्धोर्न हन्तव्य आतताई वदार्हणः। अर्जुन,
ब्राह्मण पुत्रलाई कहिल्यै पनि मार्नु हुँदैन, आतताईलाई छोड्नु हुँदैन। यही हो शास्त्रको निर्णय। अब तिमी जे इच्छा लाग्छ त्यही गर। अब त अर्जुन झन् बडा दुविधामा परे, प्रभु हजुरले के निर्णय दिनुभयो? मार्नु पनि हुँदैन, छोड्नु पनि हुँदैन। तर अर्जुन ज्ञानी थिए, त्यो गीताको त्यो ज्ञानलाई याद गरे। जो प्रतिष्ठित व्यक्तिहरू हुन्छन्, जो उच्च पदस्थमा रहेका व्यक्तिहरू हुन्छन्, उनीहरूको मृत्युभन्दा अझै ठुलो सजाय के हो त भन्दा उनीहरूको अपमान हो। तुरुन्त आज अर्जुनले बुझे त्यो कुरालाई, सिधा गए अश्वत्थामाको शिरमा रहेको त्यो मणिलाई निकालिदिए, पुरा चारपाटा मोडिदिए, आधा शिर अर्ध मुण्डन गरिदिए शिर, अनि त्यो सभाबाट धक्का दिएर त्यो शिविरबाट बाहिर निकालिदिए। अर्धमुण्डन गरेर, आजकल खुब चलेको छ अर्धमुण्डन गर्ने चलन। आधा आधा तल तल, कसैले यता काटेर यता राख्नुहुन्छ, कसैले पछाडि काट्ने अगाडि राख्ने, अगाडि काट्ने पछाडि राख्ने। अश्वत्थामा कटिङ खुब चलेको छ बजारमा, अहिले फेसनै भइसक्यो। सकेसम्म त्यो अश्वत्थामा अर्धमुण्डन गर्नु हुँदैन है। अहिले त खै के कट, भाले कट, अरे त्यो अश्वत्थामाबाट त्यो अपभ्रंश हुँदै गयो क्या। यस्ता प्रकारले चारपाटा मुण्डन गरेर त्यहाँबाट शिविरबाट बाहिर निकालिदिए। तर अश्वत्थामाले सोच्नु पर्ने थियो, पाण्डवहरूले मलाई प्राण दान दिएर ठुलो एहसान गरेका छन्, श्रद्धालु भक्तजन। तर त्यो दुष्टको दुष्टता कहिल्यै जाँदो रहेनछ। केही गरेर पनि त्यो दुष्ट व्यक्तिले आफ्नो दुष्टतालाई छोड्न सक्दैनन्। वालो आमा वरु तेल खूब बलले, पेले कतै आउला, चरका घाम चुसी चुसी बरु कतै, पियास मेटिएला, मूसाको सिंह मिलला बरु कतै, संसार घुम्ने गरे, प्राणै देऊ परन्तु मूर्ख कहिले, रिझ्दैन कसै गरे। त्यो मूर्ख व्यक्तिको मूर्खता कहिले जाँदैन। अश्वत्थामाले पनि सोच्नु पर्ने थियो, पाण्डवहरूले ममाथि एहसान गरे, प्राण दान दिए। तर उसले त झन् प्रतिशोधको भावनाले हेर्न थाल्यो। ए मलाई यस्तो गर्ने, मैले पनि जानेको छु। अब यी पाण्डवहरूको वंशमा यदि कोही तर्पण पिण्ड दिनेवाला पनि यदि छोडे भने म पनि अश्वत्थामा होइन। तुरुन्त उसले त्यहाँबाट पाण्डवहरूको त्यो वंशमा रहेको पुत्र वधु जो उत्तरा गर्भवती थिइन्, त्यो उत्तराको गर्भलाई लक्षित गरेर ब्रह्मास्त्र छोड्ने विचार गर्यो। यो संसारमा दैवले अरू सबैको औषधि बनायो अरे, तर मूर्खको औषधि बनाउनै भुलेछ क्या। साक्यो वारयितुं जलेन हुतभो, दण्डेन छत्रेण सूर्यतपो, नागेन्द्रो निशितं कुशेन समदो, दण्डेन गोगर्धभो। हरेक कुराको औषधि छ यहाँ। साक्यो वारयितुं जलेन हुतभो, जहाँ दन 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 आगो लागिरहेको छ त्यहाँ ल्याएर 2 लोटा पानी खनाइदिनुहोस्, आगोको औषधि पानी हुन्छ। जुन चैत वैशाखको खुब धूप छ, गर्मी छ, हिँड्न गाह्रो भएको छ, छाता ओढेर हिँडौँ, त्यो धूपको त्यो घामको औषधि छाता हुन्छ। त्यो हात्ती ठुला ठुला छन्, हेर्दाखेरि बडा भयङ्कर छन्, बस एउटा सानो अङ्कुशको आधारमा उनीहरू नियन्त्रणमा आउँछन्। गो गर्धवौ, ती गाई भैँसी गोरु आदि गधा आदि आदिलाई पनि एउटा सानो
डन्डा एउटा सानो लट्ठीको सहाराले नियन्त्रणमा लिन सकिन्छ, तर सबको औषधि दैवले रचिदियो बिर्सेछ कि मूर्खको। त्यो मूर्खको औषधि दैवले पनि त्यो रच्ने बेलामा भुलेछ क्यारे। अश्वत्थामा त्यो मूर्खले आफ्नो मूर्खता छोडेन कहिल्यै पनि। बोले भक्तवत्सल भगवानको जय। तर भगवानका लीला बडा विचित्रका छन्। कति बेला कहाँ गएर के लीला गर्नुहुन्छ भन्ने कुरा कहिल्यै थाहा हुँदैन। हरे लीला अपार, लीला अपार, कृष्ण चन्द्र प्रभुका लीला अपार। लीला अपार, लीला अपार, कृष्ण चन्द्र प्रभुका लीला अपार। लीला अपार, लीला अपार, कृष्ण चन्द्र प्रभुका लीला अपार। जय हो हरि बोल। राधे। लीला अपार, लीला अपार, कृष्ण चन्द्र प्रभुका लीला अपार। लीला अपार, लीला अपार, कृष्ण चन्द्र प्रभुका लीला अपार। जय श्री राधे। राधे। हरि बोल। लीला अपार, लीला अपार, कृष्ण चन्द्र प्रभुका लीला अपार। लीला अपार, लीला अपार, कृष्ण चन्द्र प्रभुका लीला अपार। हे कृष्ण चन्द्र प्रभुका लीला अपार। हरे कृष्ण चन्द्र प्रभुका लीला अपार। बोले भक्तवत्सल भगवान को जय।